नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि देश पूर्ण रूपमा अराजकतातर्फ गइरहेको छ। दुई तिहाईका दुई खेमाहरु एक आपसमा सडकमा शक्ति प्रदर्शन गरिरहेका छन्। एउटा अचम्म लाग्दो कुरा के हो भने, 21औं शताब्दीको संघारमा आइसकेका हामी, सरकार जसले राष्ट्रको सम्पूर्ण जिम्मेवारी सम्हाल्छ, सरकार आफै जनतालाई सडकमा ल्याएर सरकार शक्ति प्रदर्शन गरिरहेको छ। अर्कोतर्फ नेकपा भित्रकै अर्को शक्ति, यो संवैधानिक कु हो, संविधानमा नभएको कार्य गरियो भनेर सडक सङ्घर्षलाई जारी राखेको छ। यस्तो विषम परिस्थिति सृजना भइरहेको छ। अब संसद विघटनै रहन्छ या बिउतिन्छ, यो हेर्न बाँकी छ। त्यो न्यायालयको हातमा गइसकेको छ। सम्भवतः यो छिटै फैसला हुनेछ र एउटा देशले गति पाउनेछ भन्ने आकलन र आशा चाहिँ गरिएको छ। आज हामी नेकपाभित्र यो द्वन्द्व सृजना हुनुको पछाडि कारण के हो, वास्तवमा पार्टी बीचको यो मेल सत्ताको लागि मेल थियो या भावनात्मक रूपमै पार्टी एकता थियो, र सँगसँगै यस्तो खालको क्रिया हावी हुन थालेपछि अब नेकपाको अवस्था के रहला, देशको अवस्था के रहला, अथवा संविधान माथि नै कु भयो भने, संविधानलाई नै वास्तवमा घात गरिने काम भयो भने देशको अवस्था कस्तो हुन्छ, यावत सन्दर्भमा अलि गहिराईमै गएर आज हामी छलफल गर्दैछौँ। आज हामीसँग विशेष गरी पूर्व सांसद, नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सल्लाहकार रामचन्द्र भट्टराई हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। रामचन्द्रजीलाई स्वागत छ, आराम हुनुहुन्छ? तपाईँ पूर्व सांसद पनि हो, नेकपालाई विशेष सल्लाह दिने व्यक्ति पनि हो। आज जुन एउटा उदाङ्गो ढङ्गबाट आफ्नो चरित्र प्रस्तुत गर्यो नि नेकपाले, यसको सङ्केत के हो खास गरी, प्रष्ट भाषामा प्रष्ट जवाफ दिनु होला। यो कम्युनिस्ट पार्टी सर्वहारा वर्गको पार्टी भनिए तापनि यो निम्न पुँजीपति, निम्न एउटा सर्वहारा नभएर मध्यमवर्गीय व्यक्तिहरूको कम्युनिस्ट पार्टी हो यो, र व्यक्तिको संस्कार र त्यसको आचरण, उसले गरेको नारा मुताबिक नहुन पनि सक्छ, यो व्यवहारले देखाएको छ। त्यसो भएको हुनाले एक कम्युनिस्ट पार्टीका नेताहरू जुन लेनिनले र माओले जुन आचरण र व्यवहार क्रान्ति देखाए, नाम त जपे, माओको नाम पनि जपे, लेनिनको नाम पनि जपे, कार्ल मार्क्सको नाम पनि जपे, तर त्यो अनुसारको आचरण र व्यवहार हुन सकेन। त्यसको कारण के हो भन्दाखेरि चाहिँ, म हुनुपर्छ त होइन, म हुँ सर्वे सर्वा, अहम् ब्रह्मास्मि, म नै ब्रह्म हुँ, यो चिन्तनले काम गरेका छ अलिकति भित्री रूपबाट। यो सांस्कृतिक चिन्तनको परिणाम हो यो। अर्कातिर मलाई ताजुब के लागिरहेछ भन्दाखेरि चाहिँ नि, जो पार्टी एकीकरण भयो नि, यो केपीजीलाई
पर्सनल नलिने हो भने काउन्सिल लैजान्छ त्यस कारणले यसमा एकीकरण गर्नुपर्छ र मात्रै म प्रधानमन्त्री हुन पाउँछु पर्सनललाई के लाग्यो भनेदेखि चाहिँ अब पार्टी एकीकरण नगरिकन अगाडि बढ्न सकिन्न किनकि उनका साथीहरूले पनि कतिपयले बाबुरामले किरणले विप्लवले छोडेर गए त्यो अवस्थामा प्रचण्डलाई पनि केपीसँग गला मिलाउने बाध्यता थियो केपी ओलीलाई पनि प्रचण्डसँग गला मिलाउने बाध्यता थियो दुवैको स्वार्थ र दुवैको बाध्यता तपाईँलाई भनौँ 62-63 आन्दोलनमा गिरिजाप्रसाद कोइराला प्रचण्ड र बाबुरामलाई भेट्न दिल्ली गए उनको बाध्यता थियो उनको आवश्यकता थियो प्रचण्ड बाबुरामलाई पनि काङ्ग्रेसको समर्थन अन्तर्राष्ट्रिय समर्थन पनि जुटाउनु थियो र संयुक्त शक्ति बनाएर राजतन्त्रलाई फाल्नु थियो यसरी आवश्यकता र बाध्यताले त्यति बेला पनि यो संयुक्त जनआन्दोलन जुन भयो नि त्यो अब अहिले पनि यो दुइटैको बाध्यता र आवश्यकताले पार्टी एकीकरण भयो यसको अर्थ यी दुईटा पार्टीहरू भावनात्मक रूपबाट मिलेका होइनन् मैले भन्न खोजेको केवल केवल स्वार्थको लागि आफ्नो आफ्नो स्वार्थ पूर्तिका लागि मात्र मिले भन्ने तपाईँ मैले यथार्थ हेर्नु मलाई केही लेना देना छैन कोही रिसा होस् कोही खुसा होस् हेर्नुहोस् देखेको कुरा आफ्नो ब्रह्मले देखेको कुरा भन्ने हो एकीकरण दुईटा अध्यक्षको बिचमा समझदारी भएर एकीकरणको कुरा गरियो त्यो नै अवैज्ञानिक थियो त्यो नै अवास्तविक थियो तर पनि कार्यकर्ताले मानिदिए किन माने भन्दाखेरि सबैको मनमा पार्टी एक भइदिए हुँदो हो एकीकरण भइदिए हुँदो हो एकीकरण भइदियो भने कम्युनिस्टको सरकार बन्थ्यो सरकार बन्यो भने त्यसले देशको जनताको आवश्यकता पूर्ति गर्थ्यो अग्रगामी दिशातिर मुलुक जान्थ्यो भन्ने कार्यकर्ताहरूलाई पनि आम जनतामा पनि त्यो भावना थियो समर्थक शुभेच्छकहरूको सबैको भावना यही थियो त्यही भावनाको प्रतिनिधित्व अनुसार एकीकरणको घोषणा गरियो एकीकरण भयो तर केपी ओलीको कुरा के थियो त भन्दाखेरि चाहिँ एकीकरण प्रचण्डसँग गर्ने बहुमत लिएर आउने प्रधानमन्त्री बन्ने त्यो भयो त्यो भइसकेपछि अब उनलाई त कोसिस छोड्न गाह्रो हो आलो पालो भनेको आलो पालो भनेको थियो नि 2.5 वर्ष तिमीले 2.5 वर्ष मैले लिखितैसँग सहमति छ तिमीहरू 2.5 वर्ष मैले चलाउने 2.5 वर्ष तिमीले चलाउने पार्टीको अध्यक्षता दुवै अध्यक्ष कहिले तिमीले अध्यक्षता गर्ने कहिले मैले गर्ने यही नै हो तर केपीजीले त्यो कुरा मान्नु भएन मान्नु भएन नमानिसकेपछि प्रचण्डले के गर्नु हो भन्दाखेरि चाहिँ नि यो पार्टी बिगार्नुभन्दा पार्टी फुटाउने कुरा गर्नुभन्दा मैले छोडिदिएँ ल 5 वर्ष तपाईँले चलाउनुहोस् मलाई पार्टी चलाउनु दिनुहोस् पार्टी चलाउनु पनि नदिने अनि सरकारबाट पनि नछोड्ने दुइटै पद ऊ गरेर बस्ने यो स्थितिबाट विग्रह सुरु भयो मेन कारण यो भित्र कुरा मेन जड यो जड भनेपछि कुर्सीको लालच कुर्सीको लोभले गर्दाखेरि एउटा गरिमामय संसद विघटन गर्ने काम ओलीजीले गरे भन्ने तपाईँ तर्क हो बिल्कुल सही कुरा हो गलत कुरा हो त्यो किनभने संविधानमा 47 सालको संविधानमा त्यो अधिकार थियो म संविधान भएको बनाएँ 47 सालको संविधान हो त्यही संविधानको अधिकारलाई भित्रको अधिकारलाई टेकेर गिरिजाली मध्यावधि त्यसैलाई टेकेर मनमोहनजीले
मध्यावधिको सिपाही त्यसैलाई टिकेर शेरबहादुरले गरे तर त्यसले अस्थिरता भयो छ छ महिना नौ नौ महिनामा सरकार जाने अनि सबै कुरो स्थिर सरकार भएन विकास निर्माणको काममा गति भएन 72 सालको संविधानमा यी सबै हिजोका कटु अनुभवहरूलाई विश्लेषण गरेर व्यापक छलफल गरेर स्वयं केपी ओली समेतको उपस्थितिमा उहाँको समेत हस्ताक्षर सहमतिमा 72 सालको संविधान जारी भयो तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले त्यसको घोषणा गर्नुभयो आज स्वयं रामवरण यादव बहुत दुःखका साथ केपीले गलत गर्नुभयो तर यहाँनिर एउटा कुरा उठ्छ के रामचन्द्रजी देशको कार्यकारी प्रधानमन्त्रीलाई कमसेकम काम गर्न दिनु पर्थ्यो काम गर्न दिएन खुट्टा बाँधेर हात बाँधेर काम गर्न नदिइसकेपछि यसको परिणाम यस्तो स्थिति सिर्जना भएको भन्ने खालको कुरा स्वयं प्रधानमन्त्रीजी बोलिराख्नुभयो कसरी लिने हेर्नुहोस् नीति कार्यक्रम सरकारको नीति कार्यक्रम उहाँ प्रधानमन्त्री हुनुहुन्छ त्यो नीति कार्यक्रमको बारेमा कस्तो ल्याउने नीति कार्यक्रम कस्तो बनाउने के गर्ने भन्ने कुरा उहाँले स्वयं अध्यक्ष प्रचण्डलाई पनि सोध्नु भएन कसैसँग सल्लाह गरे होइन नीति कार्यक्रम जारी हो संसदले पारित गर्ने काम गर्न रोक्यो अनि बजेट पेश गर्नु बजेटमा पनि सोध्नु भएन उहाँले बजेट प्रस्तुत भयो बजेट पनि पास भयो अनि के काममा रोकेको थियो नि उनीहरूले हातखुट्टा बाँधे नीति कार्यक्रममा धन्यवाद प्रस्ताव पारित नभएर 36 र 74 बिचको काङ्ग्रेसको उसमा उनीहरूले धन्यवाद प्रस्तावमा असफल बनाइदिइसकेपछि गिरिजाले मध्यावधि घोषणा गर्यो अहिले चाहिँ केपीले प्रस्तुत गरेको नीति कार्यक्रम र बजेटमा त कसैले पनि विरोध गरेको छैन पास भएको छ अनि के कुरामा खुट्टा हात खुट्टा बाँधे भने उहाँले दिनु पऱ्यो नि तर्क भनेको के कुराले हात खुट्टा बाँधियो उहाँको मुख्य त सरकारको नीति कार्यक्रम र बजेट हो नि अनि उहाँका जम्मै विकास निर्माणका जे जे उहाँले चाहिँ नि उल्याउँछु के अरे यो घर घरमा पाइपलाइन बिसाउँछु त्यहाँनिर रेल ल्याउँछु त्यहाँबाट चाहिँ यहाँ पानी जहाज गर्छु या गर्छु उहाँ गर्नु कसैले विरोध गरेको छ हुन्छ ल्याउनुहोस् कसैले विरोध गरेको छ कुरा आकाश पातका गर्ने काम मुसो पनि नमार्ने अनि काम तर यो संवैधानिक परिषद लगायतका नियुक्तिहरूमा भागभण्डाको राजनीति मिलेन भन्ने खालको कुराले पनि यो अडचन यो परिस्थिति सृजना भएको छ चाहे त्यो एमसिसी पार गरे पास गर्ने सवालमा होस् अन्य विषयमा पनि तपाईँको अवरोध सृजना गरियो भन्ने खालका कुरा पनि उठिरहेछ यस एमसिसीको जो स्पष्ट भाषामा बोल्नुहोस् म भन्छु कि एमसिसीको बारेमा विवाद उठ्यो यो यसरी नै पास गर्न हुन्न यसले देशलाई घात गर्छ यसमा केही आवश्यक परिमार्जन संशोधन गरेर मात्रै यसलाई पारित गर्नुपर्छ भन्ने कुरा हो र त्यसको निम्ति अल झरनाथको अध्यक्षतामा तपाईँको कार्यदल नै बनाउ त्यो कार्यदल बनाउनेमा ओलीजी पनि हुनुहुन्छ कार्यदल बनेर त्यो कार्यदलले प्रतिवेदन पेस गरेको छ त्यो बारेमा छलफल गर्न विचार विमर्श गर्न बाँकी नै छ अनि एमसिबी पारित गर्न दिएनन् भनेर भन्ने कुरा कहाँ हो र त्यो हो कुरो बङ्ग्याएर मात्र त भएन नि त्यो यथार्थ कुरो त्यो हो अनि एमसिसीको बारेमा छलफल हुँदैछ विचार विमर्श हुँदैछ र अमेरिकन राजदूतसँग पनि यो बारेमा कुरा भइरहेछ होइन अब यो कसरी गर्ने भन्ने किसिमको कुरो अब ठुलो उपलब्धि त्यत्रो पैसा आइरहेछ त्यो पैसालाई त्यत्तिकै खेर जान दिने पनि भएन तर राष्ट्रलाई अहित हुने किसिमले त्यो पारित गर्ने पनि भएन त्यसो भए हुनाले त्यसलाई विचार विमर्श गरेर आवश्यक परिमार्जन गरेर पास गर्ने भन्ने कुराको सहमति छ प्रचण्डको पनि छ माधव नेपालको पनि छ सबैको छ कसले के विरोध गरेको छ र एमसिसीको बारेमा एक
अर्को कुरा तपाईले के भन्नुभयो जसरी चाहिँ तपाईको यो संविधान परिषदमा नियुक्तिको सवालको कुरा चाहिँ भन्नुभएको कुरा छ नि यहाँ हो संविधानिक परिषदको नियुक्तिको सवालमा उहाँ त अब विद्याजी त हुनुहुन्छ जतिखेर जे पेश गरे पनि उहाँले सहमति गरिहाल्नुहुन्छ त्यो त देखिहाल्नु हो अनि संविधानिक परिषदले नै हो सारा महत्त्वपूर्ण निर्णयहरू गर्ने आयोगहरू यताउता सबै संवैधानिक निकायका मान्छेहरूलाई नियुक्ति गर्ने इत्यादि गर्ने इत्यादि गर्ने संवैधानिक परिषदको निर्णयअनुसार नै हुन्छ तर विडम्बना के भयो भन्दा संवैधानिक परिषदमा विपक्षी दलको नेता शेरबहादुर देउवा सभामुख राष्ट्रिय सभाको अध्यक्ष सर्वोच्च अदालतको प्रधान न्यायाधीश र प्रधानमन्त्री यिनीहरूको संवैधानिक परिषद हो अब विपक्षी दलको नेता जाँदै जानुहुन्न बैठक हो शेरबहादुर देउवा जाँदै जानुहुन्न के कुरा मिलेको छैन जाँदै जानुहुन्न रहेको रहिरहेको रहिभयो आखिरीमा उहाँले 81 अध्यादेश लिएर आएर 6 गर्नुपर्नेमा 3 गर्ने भनेर लिइदिनु 3 गर्ने भनेको को त भन्दाखेरि सर्वोच्च अदालतको न्यायाधीश जो जो जान्छन् 3 गर्ने भनेर भनिदिनु भयो त्यसमा चाहिँ विरोध भयो त्यो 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 गलत कुरा भयो यो संविधानदेखि संविधानमा जुन कुरा उल्लेख गरिएको छ त्यसको विपरीत भयो भनेर सभामुख गएनन् बैठक शेरबहादुर देउवा पनि विपक्षी दलको नेता पनि जानु भएन अनि सर्वोच्च अदालतको चोलेन्द्र शमशेर जबरा गए गएर 3 सदस्यले त्यहीँ त्यो संवैधानिक आयोगका मान्छेहरूलाई नियुक्त गर्ने किसिमको कुरा हो त्यो गैर संवैधानिक भयो फेरि त्यसलाई चाहिँ त्यो चाहिँ त्यो संसदीय सुनवाईमा चाहिँ लिएर जानुपर्ने हुन्छ त्यसबाट अनुमोदित भएपछि मात्रै त्यसलाई नियुक्त गर्ने कुरो हुन्छ त्यो पनि नगरिकन ऊ त संसदै छैन संवैधानिक उसमा चाहिँ नि समितिमा सुनवाई गर्ने जुन कुरा छ नि लक्ष्मणलाल कर्ण त्यसको सभापति हुनु अनि त्यहाँ पनि नलैकन नियुक्त गरेको भनेपछि सिधै संविधानलाई मिचेर जाने काम भयो भन्ने विरोध यो यो महामान गाडी फेरि यहाँ चाहिँ पदको लोलु पद पाइएन या भन्ने कुरा होइन यहाँ मेन कुरो संविधानको कुरा हो संविधानमा जुन 47 संविधानबाट एउटा अस्थिरता भयो भनेर 72 संविधानमा त्यो च्याप्टरै हटाइयो छैन क्या त्यो 76 संविधानको धारा 76 1, 2, 3, 4, 5, 6, 7 त्यसमा स्पष्ट लेखेको छ बहुमतको सरकार 64 परिषदको प्रधानमन्त्री पनि भन्नुहुन्छ नि उहाँ 64 परिषदको संसदमा 64 परिषद मेरो छ त्यसको प्रधानमन्त्री पनि त्यसको हैसियतले मैले विघटन गरेको पनि भन्नुहुन्छ भने त्यत्रो बहुमतको उसले त्यो संविधानमै छैन त्यो त्यसरी छैन त्यो त्यसलाई काटेर मध्यावधि चुनाव गर्ने संसद भङ्ग गर्ने त्यो अधिकारै छैन कि अनि यस्तो परिस्थिति सृजना हुन्छ ओलीजीका गुणहरू यस्ता थिए भन्ने कुरा यो 2.5 वर्षसम्म देशको सत्ता चलाइरहँदाखेरि यिनीहरूलाई थाहा थिएन प्रचण्ड माधव लगायतको टिमलाई गल्ती हो नि त उनीहरूले चाहिँ मौका चिनेनन् कि मान्छे मान्छे चिनेन कि मान्छे नचिन्नु मौकामा सतर्क नहुनु उनलाई सचेत नगराउनु आवश्यक कारवाही नगर्नु यिनीहरूको गल्ती कमजोरी हो यिनीहरूको त्यो फल भइरहन्छ नि कमजोरी हो उनीहरूले सचेत गराउनु पर्ने देश त गम्भीर मोडमा उभियो नि त अब त यता सुन्नुहोस् म गम्भीर मोडमा उभियो भन्ने तपाईँले जो भन्दै हुनुहुन्छ म धेरै यो उकाली ओह्राली पार गरेर आएको मान्छे हेर्नुहोस्
54 सालमा पार्टी फुट्यो हेर्नुहोस्, 56 सालमा चुनाव भएको भए एमालेको दुईटै आउँथ्यो, वामदेवले पार्टी फोरे हेर्नुहोस्, लडाभाती भयो, टाउको फोराफोर भयो, यहाँ मेरै अगाडि यहाँ चाहिँ वामदेवको मान्छे आएर चाहिँ मदनाथलाई कुटे, प्रदीप गेवालीलाई कुटे, मेरै अगाडि त्यहाँसम्म भयो, सबै कुरा भयो नि त। र हुँदै हुँदै आएर फेरि तेरै पलाएर मिले हेर्नुहोस्, एक नम्बरको भ्रष्टाचारी भनेर वामदेवलाई भन्ने, अनि राष्ट्रिय आत्मसमर्पणवादी साम्राज्यवादको दलाल भनेर वामदेवले चाहिँ नि यिनीहरूलाई भन्ने, ती दुइटै कुराको कुनै औचित्य साबित नगरिकन ठ्याक्कै लाएर वामदेव र अहिले पनि पार्टी फुटाल्न पार्टी फुट्नमा अलि दोषी वामदेव नै छन् भन्छ नि, तपाईँ के भन्नुहुन्छ यसको खास विशेष? वामदेव त यो कस्ता मान्छे हुन् भने यता आएर चाहिँ नि ओलीले ठिक गर्नु भनेर यो लेख्ने भनेर यतातिर आएर भन्ने, छजना बनाएर बहुमत पुर्याएर यता गर्ने, ओलीतिर गएर देख्यौ तिमीलाई सिद्ध्याउनु लाए, त्यस कारणले मलाई अब के दिन्छ भने ऊ त बार्गेनिङ गर्ने, यी पार्टी फोरहरू आउने मुख्य यसको जिम्मेवार वामदेव छन् हेर्नुहोस्। अहिले एकता गराउँछु मिलाउँछु भनेर हिँडेन, कसले कौन पुसे खिचडीका दाल, कसले पत्याउँछ भनेपछि अब यो मिल्दैन, कहाँबाट मिल्छ? मिल्दैन। अब यो विशेष अब रामचन्द्रजी विशेष गरी निर्वाचन आयोगले त मिलेर जाने भन्छ, एउटालाई अहिलेसम्म आधिकारिकता दिएको अवस्था छैन, प्रधानमन्त्रीजीले गएर चाहिँ तपाईँको आधिकारिक हामी नै हौँ भन्ने खालको अभिव्यक्ति पनि दिइसकेको अवस्था छ एकातर्फ हेर्दाखेरि। हजुर, अब परिस्थिति के सृजना हुन्छ, तपाईँ खास के आकलन गर्नुभएको छ? यो के भन्नु, फेरि भन्नुहोस् त। निर्वाचन आयोगले जसरी चाहिँ तिमीहरू एकै भएर जाऊ भनेर जुन फुट्न नदिने स्थिति सृजना गरिरहेछ एकातर्फ हेर्दाखेरि, प्रधानमन्त्रीज्यूले हामी नै चाहिँ वास्तवमा ऊ आधिकारिक हो भनेर अस्ति थ्रेड गर्नुभयो भन्ने खालको कुरा उठिरहेछ, एकातर्फ चाहिँ विद्रोहका विद्रोह गर्नेहरू चाहिँ तपाईँको सभाबाटै थ्रेड गरिरहेछ, अबको परिस्थिति के हो खास गरी? यो यो के भने, अब निर्वाचन आयोग र सर्वोच्च अदालतको बारेमा म त आधिकारिक मान्छे होइन, मैले त्यो बारेमा भन्न मिल्दैन, सर्वोच्च अदालतको बारेमा पनि भन्न मिल्दैन, निर्वाचन आयोगको पनि उनको स्वविवेक र कानुन अनुसार जानुपर्छ, नियमअनुसार जानुपर्छ, र मेरो दृष्टिकोणले म के भने, त्यतिखेरको 441 केन्द्रीय सदस्य जुन थिए त्यसमा 100 यतातिर, अरू सबै उतातिर प्रचण्डतिर, त्यो बहुमत त यता छ, र त्यही खालको फेरि यस्तो उनीहरूले त्यहाँ पेस गरेको छ, त्यो पेस गरेको छ। अब पछि केपिजीले चाहिँ नि 1200-1300 1500 उहाँले मनोनित गर्नुभयो, यहाँका तोरी लगरी ऐरी गरी यहाँका भुइँ फुट्टा नेता थिए नि, ती पनि केन्द्रीय सदस्य भए, यहाँ मैले हाँसो हाँसो उठ्छ कि मलाई, म यहीँ बसिरहेको छु मैले राजनीति गर्दा जन्मेको नजन्मेका, अब यी आएर केन्द्रीय सदस्य बनाइदिनु भयो उहाँले, तर निर्वाचन आयोगले यो तिम्रो यो 1200-1500 यो मान्नु छैन, यो हुँदैन यो भनेर निर्वाचन आयोगले त्यसलाई चाहिँ नेग्लेक्ट गरिसक्यो, भनेपछि बहुमत कता छ? त्यो बहुमतलाई मान्ने हो भने त यिनीहरूले पाउनुपर्छ, अब उहाँले गएर चाहिँ नि म प्रधानमन्त्री हौँ तिमीहरूले गर्नुपर्छ भनेर उहाँले चाहिँ अस्ति जस्तै निर्वाचन आयोगले पनि सबैमा ठेट निर्णय नदिने, चुनावको चाहिँ तपाईँ यति गति भनेर डम्फु बजाउने, यो परिस्थितिमा कसरी चाहिँ देश चाहिँ निकासको वातावरण पाउँछ, कसरी सही मार्ग पाउँछ? यता सुन्नु न, दलको दर्ता नभइकन दल कुन हो भन्ने कुरा, अब नेकपा सिंह हो त्यहाँ निर्वाचन आयोगमा जानेवाला छैन, अलग यिनीहरूले गरेको छैन, अनि त्यो नगरिकन निर्वाचनको प्रक्रिया कसरी अगाडि बढाएर लाने, एउटा कुरा यो सबभन्दा ठुलो पार्टीको यो हालत छ भनेपछि चुनाव कसरी हुन्छ, चुनाव कसरी हुन्छ? अनि यो सर्वोच्च अदालतले कुनै फैसला दिएको छैन, अझै त्यो फैसला नदिइकन
पुनस्थापना होने हो कि निर्वाचन में जाने हो भन्ने टुङ्गै छैन अहिलेसम्म। मिति त सकिसक्यो, आज चाहिँ आज अब 29 गते गइसक्यो माघ, फागुन चैत वैशाख 17 र 27, अनि दुई महिना अब कहाँबाट हुन्छ, कहीँ नवीकरण भएको छैन, केही भएको छैन, के भने निर्वाचन आयोग तयारी गर भनेर हिँड्नु हो, अब कहाँबाट कसरी तयारी गर्ने, दल दर्तै भएको छैन, कहाँबाट तयारी गर्ने, दल दर्ता हुनु परेन पहिला। अब यो विशेष एउटा विशेष यहाँलाई प्रसङ्ग, जसरी अहिले सडकमा शक्ति प्रदर्शन भइरहेछ नि, शक्ति सङ्घर्ष नेकपाभित्रकै वास्तवमा यो एउटा नौटङ्की जस्तो लाग्छ हामीलाई हेर्दाखेरि, काहीँ अहिलेसम्म सरकारमै भएको राजनीतिक पार्टी जसले सरकारकै बागडोर सम्हाल्छ उसले सडकमा यदि धेरै जनता उभ्याएर म यहाँ छु अथवा मैले यसो गर्दैछु भन्नुपर्ने आवश्यकता हो र? प्रष्ट जवाफ है फेरि। एउटा कुरो हेर्नुहोस्, चले गल्ती गरेछ नि त्यसलाई डर हुन्छ भित्रबाट, देख्नु भएको छ पुष्पतिर जानु थाल्नु भएको छ, 1 करोड दिएर सुनको जलधारा बनाउने भनेर, अर्थ 1 अरब अनि पुष्पतिमा गएर के भगवान्को शरण हुन्छ नि, यताम यसाम क्वापी गतिर नास्ति त्यसाम वाराणसी गति भन्छ, जस्तै अन्यत्र कहीँबाट केही नभइसकेपछि पुष्पतिनाथ जय हो, पुष्पतिनाथले मेरो कल्याण गरौँ, त्यो स्थितिमा पुग्नु भएको छ ओलीजी। अनि उहाँले चुल सुने ननिकालेर के भने, यतातिर यिनीहरूले निकालेका छन् म पनि कम छु त भनेर देखाउनु पऱ्यो नि, पैसा त सधैँ छ अब के भयो, त्यस कारण यो केही होइन हेर्नुहोस्। र यताकाले जो शक्ति प्रदर्शन भनेर भन्नुभएको छ यो के हो भन्दाखेरि हेर्नुहोस्, 7 सालमा त्रिभुवनले संविधान सभाको कुरा गरे, त्यो भएन, त्यो प्रतिगमनै हो। 51 सालमा त्यही भयो, हुँदै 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 अहिले आएर यो पनि प्रतिगमनै हो, यो प्रतिगमनै हो कि, संविधानलाई मिचेर गैर संवैधानिक कदम चाल्नु भनेको प्रथम ऊ होइन, राजा महेन्द्रले संविधानलाई मिचेर गरे होइन, कु गरे होइन, होइन ज्ञानेन्द्रले संविधानलाई किचेर 47 सालको संविधानलाई लात्तले हानेर प्रतिगमन गरे होइन, यो र योमा के फरक, के फरक छ भन्छु। अहिले अलिकति यो गहिरो अध्ययन गर्दाखेरि जहाँ प्रधानमन्त्रीको पक्षमा बहस गर्ने वकिलहरू राजाको समर्थन गर्नेहरू पनि उभिरहेछन्, यो सङ्केत के हो, प्रधानमन्त्री गणतन्त्र र संघीयता नचाहेको हो? एउटा कुरा तपाईँलाई भनौँ, जसरी 62-63 मैले त आन्दोलनको औचित्य छैन भन्ने इन्भर्टेड कमा गरेर तत्कालीन साप्ताहिक कुन चाहिँ पत्रिकामा मैले लेखै लेखेको छु, आन्दोलनको औचित्य छैन भनेर उहाँले भन्नुभयो 62-63 सरकारमा, अनि ठेलागाडामा चढेर अमेरिका जानु सरज हो र हो, यो राजतन्त्रको विरुद्धमा यो सफल हुँदैन भनेर वक्तव्य दिएको, आन्दोलनको औचित्य छैन भनेको 62-63 सालको आन्दोलनमा उहाँ कहाँ हुनुहुन्थ्यो, फुर्ती गर्ने बेकार कुरो चाहिँ होइन हेर्नुहोस्। त्यस कारणले मैले भन्न खोजेको के हो भन्दाखेरि, उहाँ गणतन्त्रको पक्षपाती नै होइन, यो संविधान जुन छ नि प्रधानजीले अब आउने प्रधानमन्त्री तपाईँ यो भनेपछि मात्रै यो हो नि कुरो, त भित्री कुरो त त्यसो भएको हुनाले उहाँ मेरो आदरणीय नेता हो हेर्नुहोस्, केपी ओली उहाँसँग मेरो कुनै व्यक्तिगत दुश्मनी केही पनि छैन, उहाँले मलाई कविजी भनेर माया नै गर्नुहुन्छ, उहाँको म कुभोलो कहिले चिताउन्न, चिताएको पनि छैन र भोलि पनि चिताउने छैन, तर उहाँले कस्ता सल्लाहकार रहेछन् कुन्नि, उहाँले जुन कदम चाल्नुभयो पार्टीभित्रको झगडा हो नि, त आफ्नै पार्टी आफै अध्यक्ष हुनुहुन्छ, पहिलो अध्यक्ष हुँ भन्नुहुन्छ उहाँ, आफै अध्यक्ष हुनुहुन्छ, त्यो पार्टीभित्रको जुन विवाद हो त्यसलाई मिलाउन नसकेर
प्रमुख जिम्मेवारी त उहाँको हो नि त त्यसलाई मिलाउन नसकेर संसद नै भङ्ग गरिदिने लौ जा भनेर संसद के उहाँको मात्र पेवा हो संसदमा अरु पार्टीका मान्छेहरू छैनन् अरु पार्टी समावेश छैन सो संसदमा प्रतिनिधि सभामा त्यो प्रतिनिधि सभा नै भङ्ग गरिदिने उहाँ छ नि सौता गोरिसले उसमा पिसाब गर्ने भन्छ जस्तै त्यो गर्नुहुन्छ त्यो गल्ती हो अब दुईटा उहाँले दुईटा त्यो गल्तीको मुखले बोल्न त मिलेन पोछु त्यो भाषा अरे उहाँलाई म के सुझाव दिन चाहन्छु भने अझै पनि केही बिग्रेको छैन मैले जे गरेँ गल्ती गरेँ अब यो संसदको पुनर्स्थापना होस् मैले त्यसलाई स्वीकार गरेँ अब म चाहिँ आत्मालोचना गर्छु र म आउँछु भनेको थियो ठिक छ होइन भनेदेखि त उहाँ त जानुभयो खाल्टा आफूले खनेको खाल्टा आफै जाकिनुभयो के मलाई त्यसमा दुःख छ के उहाँले खाल्टो आफैले खन्नुभयो त्यसमा आफै जाकिने हुनुभयो के यो मलाई उहाँप्रति जो माया छ नि उहाँप्रति मेरो त्यसमा दुःख लागिरहेछ कि उहाँको भविष्य हेर्दाखेरि मलाई दुःख लागिरहेछ उहाँ 14 वर्ष जेल बसेको ठुलो त्याग बलिदान गरेको मान्छे बागपटु मान्छे निष्ठावान मान्छे के यो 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 बुढेसकालमा यो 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 के कदम चाल्या होला ए बाबा भो भो तिम्रो म अल्पमतमा परेँ तिमीहरूले मलाई अल्पमतमा पार्यौ म एउटा पद छोड्छु सरकार छोड्नु परे पनि छोड्छु अध्यक्ष पद छोड्नु परे पनि छोड्छु तिमीहरू जो भन्छौ म मान्छु भन्ने भए त सिद्धि हो त्यो कुरो मेरा गुरुको बारी टक्क भन्या तप भन्या जम्मैलाई म यौँ भनेर श्री तिन महाराज बन्न खोजेपछि कहाँ हुन्छ श्री पाँच महाराज गए अब श्री तिन महाराज रञ्जन अब तर रामचन्द्रजी यहाँ एउटा कुरा उठ्छ नि वास्तवमा प्रधानमन्त्री स्वयं आफू भन्दा पनि उहाँलाई सल्लाह दिने सल्लाहकारहरूले सही काम गरेनन् भन्ने खालको कुरा नि उठ्छ यो त के हो तपाईँले पार्टीको सल्लाहकार सुन्नु न मैले त त्यो पार्टी फोर यो गर भनेर सल्लाह दिएको छैन मैले कहिले दिएको छैन त्यस्तो म त जहिले पनि पार्टी युनाइट हुनुपर्छ पार्टीको युनिटी नै देशको भविष्य हो भनेर बारम्बार भनिरहने मान्छे हो म त अब मैले उनलाई फुट यस्तो गर भनेर सल्लाह किन दिँदैन दिइनँ तपाईँ पनि राजनीति गर्दा कहिले त्यति बेला पार्टी नजुट्दै घरि नेकपा घरि चाहिँ तपाईँको माओवादी केन्द्र भनेर चाहिँ तपाईँको यो डेरा बदलिरहनुहुन्थ्यो नि खास यो कुरो के हो भन्नु चाहिँ तपाईँको भित्री आन्तरिक कुरा पनि हामी बुझ्न चाहन्छौँ अस्ति युवराज नेवालले पनि भन्दै हुनुहुन्थ्यो इन्टरभ्यूमा यो म हामी कमरेड पुष्पलालको पार्टीमा आबद्ध मान्छे हौ युवराज गेवारी स्वयं मदन भण्डारी पनि मदन भण्डारी त मेरो एउटै कमिटी थियौँ हामी सांस्कृतिक मोर्चामा जीवराज आश्रित हामी एउटै कमिटीमा थियौँ हिजो मदन भण्डारी पुष्पलालको पार्टीको उसमा अनि त्यो छोडेर हामी कोकेमा आइयो के झापाली समूहमा आइयो त्यहीँ चेन्ज गरियो झापाबाट हुँदै हुँदै माले बन्यो मालेबाट एमाले बन्यो एमाले बनिसकेपछि मैले कवितै लेखेँ ढुङ्गाको मूर्ति पो रहेछ मेरो आराध्य देवता भनेर जुन देवता भनेर ठानेको त ढुङ्गाको मूर्ति रहेछ त्यो फिल भयो मलाई सुन्नुहोस् है फिल भयो फिल भइसकेपछि जनयुद्ध गरिरहेको हजारौँ मान्छे मरिरहेछ हेर्नुहोस् त्यत्रो बलिदान सङ्घर्ष गर्दा राजतन्त्रलाई फाल्नको निम्ति म सुरुदेखि नै राजतन्त्र विरोधी मान्छे राजा फाल्नुपर्छ भनेर पुष्पलालको पालादेखि हिँडेको मान्छे उनीहरूले राजा फाल्नुपर्छ गणतन्त्र ल्याउनुपर्छ भनेर नारा लिए तिनको बलिदानले मलाई पगालो के कवि मान्छे हेर्नु हृदय पगालो म त्यता गएँ हेर्नुहोस् बिना स्वार्थ केही जाने बेला मलाई यो चाहियो ऊ चाहियो भने पनि लते गएँ फेरि त्यहाँ आउनुभयो गइसकेपछि तोरीका फुल देखेँ मैले त्यहाँ त्यहाँभित्र त मेरा बाबुराम र प्रसन्नको मारा मार्दैन त मैले जाने अब यही कुरा तपाईँले यहाँ जोडिरहँदाखेरि भोलि माधव नेपाल झलनाथ खनाल प्रचण्डसँग मिल्न सक्छ सक्दैन प्रश्न बोल्नुहोस्
हिजो तपाईं तोरीको के देखे भन्दै हुनुहुन्थ्यो नि, हो अब कुरा त यहाँ आयो नि त, यहाँ आयो ल भन्नुहोस् यो कुरा प्रश्न बोल्नुहोस्, हो त्यो अब यहाँनिर आयो नि त, नहोस् त्यस्तो नहोस् भन्ने मेरो प्रार्थना छ, भइहाल्यो भने त मेरो के लाग्यो मैले भविष्यको कुरो। तर एउटा कुरा के हो भने मान्छेलाई जोड्ने भनेको विचार सिद्धान्त र व्यवहारले हो, सही विचार पनि चाहियो सिद्धान्त र सही खालको विचार आचरण र व्यवहार पनि चाहियो। सिद्धान्त एउटा कुरा गरिरहेको छ व्यवहार अर्को गरिरहेछ, त्यस्तो भयो भने भएन। अब केपी ओलीको कमजोरी के हो त भन्दा कुरा एउटा गर्ने व्यवहार अर्को गर्ने के, यदि यहाँ पनि त्यही भयो भने यो पनि रहँदैन। तर अहिले उनीहरूले भने अनुसार के भने हाम्रो यो एकता र ओलीसँगको ऊ पदको कुरा होइन, यो चाहिँ के हो त भन्दाखेरि विचारको कुरा हो, विधि र प्रक्रियाको कुरा हो। उहाँले विधिलाई मान्नु भएन, पार्टीको विधि पद्धति अनुसार उहाँ चल्नु भएन, पार्टीको अनुशासनलाई उहाँले मान्नु भएन। मै हुँ पार्टी, मै हुँ सर्वे सर्व भन्ने ठान्नुभयो। पार्टी भनेको त कमिटी हुन्छ नि, बहुमत र अल्पमत हुन्छ नि, बहुमतको निर्णयलाई अल्पमतले मान्नुपर्ने हुन्छ नि, त्यो कम्युनिस्ट पार्टीको त्यो लेनिनवादी सङ्गठनात्मक सिद्धान्त अनुसार त हुन्छ के, त्यो मान्ने नमान्ने। यहाँ पनि त्यस्तै गरे यिनीहरूले भने त यो पनि जान्छ, तर विधि र पद्धति अनुसार हामी चल्ने हो, विचारले हामी एकीकरण भएको हो, विचारको कारणले सिद्धान्तको कारणले हामी एकीकृत भएको हो, एक ठाउँ आएको हो, ओलीसँग यही नभए हुनाले अलग भए हो भनेर भन्दैछन्। अब भोलि व्यवहारले के गर्छ, अहिले अहिले नै मैले म भविष्यवक्ता त होइन, मैले भन्न सक्दिनँ त्यो कुरो, तर त्यस्तो नहोस् भनेर मेरो। अब रामचन्द्रजी, दुईवटा कुरामा देश अल्झिरहेछ, कि पुनर्स्थापना कि मध्यवर्ती निर्वाचन। हजुर, मध्यवर्ती निर्वाचनमा देश गयो भने स्थिति के हुन्छ, पुनस्थापना भयो भने के हुन्छ, यो दुइटा लाइनमा बताउनु। मध्यावधि निर्वाचन यदि अदालतले यो सदर गर्यो भने देश विद्रोहतिर जान्छ, पुनस्थापना गरिदियो भने कमसेकम सांसदहरू जीवित हुन्छन्, दुई वर्ष सुन न, दुई वर्ष बाँकी रहन्छ, दुई वर्षभित्रमा अब व्यक्ति भनेको त अब ओली रहन पनि सक्नुहुन्छ, ओलीजी अर्को ओलीको ठाउँमा अर्को आउनु, आखिर त्यही पार्टीको आउनु त हो नि, बाहिरको आउनु त होइन, त्यो हुनसक्छ। पुनस्थापना भयो भने धेरै समस्या सुल्झिन्छ, हेर्नुहोस् देशले धेरै दुःख पाउनु पर्दैन। यदि सदर गरिदियो भने वैशाखमा चुनाव हुँदैन, ठोकुवा मैले भन्छु, हुँदै हुँदैन, वैशाखमा चुनाव भएन भने यो यो कामचलाउ सरकार हो, सांसद त ओलीजी पनि हुनुहुन्न नि त, होइन अरू सबै सांसदको पदावधि गएको, उहाँको मात्र रहेको त होइन नि, अहिले सरकारमा भएका जति छन् तिनको पनि सांसद त छैन, र मध्यावधिको घोषणा गरेको छ महिनाभित्र चुनाव अनिवार्य गराउनुपर्छ संविधानको लेखेर, छ महिनाभित्र, छ महिनाभित्रमा चुनाव भएन भने यो सरकारको औचित्य समाप्त हुन्छ, सङ्कट खडा भएन, संवैधानिक सङ्कट खडा भयो। पुनर्स्थापना भयो भने प्रधानमन्त्रीले अधिवेशन गराउनु भएन, गराउनु दिनु भएन भने पनि त सङ्कट आउँछ फेरि, यहाँ त अहिले त्यो त्यो विषयमा बहस पहिरहेको छ। स्थापना भयो भने अधिवेशन गर्न दिनु भएन, सांसद बिउतिसकेपछि सभामुखले बोलाउँछ, उहाँले चाहिँ नि बाध्य भएर त्यो राष्ट्रपतिले त्यो आह्वान गर्नुपर्छ संसदको, त्यो त संविधानले त गर्नु पऱ्यो नि, त्यो त सांसद भइसकेपछि गर्नु भएन भने दुई तिहाईले फालिदिन्छ, बहुमतले दलको नेताबाट हुत्याइदिन्छ, प्रधानमन्त्री हिँड्नु सिद्धिन्छन्, सिद्धियो कुरो, त्यो कारणले त्यो गर्नुहुन्न, त्यो मूर्खता गर्नुहुन्न कि सायद, तपाईँ सायद भनिराख्नु भएको छ, सङ्कटकाल लाउन सक्ने, सैनिक शासन आउन सक्ने, एक खालका चाहिँ तपाईँको कुराहरू पनि आइरहेछ। ए हेर्नुहोस्, यो ज्यान धेरैचोटि मृत्युको मुखबाट बाँचेर आएछ क्या, यो ज्यान जिन्दगी त्यसबाट राजनीतिको लागि, त्यसको लागि डर्नेवाला छैन, ज्ञानेन्द्रले सङ्कटकाल लागु गरे होइन, लागु गरे होइन ज्ञानेन्द्रले, अनि के भयो आफै नागानन्दतिर जानु परेन, त्यो कारणले यस्ता सङ्कटकालका धम्की कोही डराउनेवाला छैन, यो 80 वर्षको बुढो पनि डराउँदैन,
सरकारको धम्की दिने केही हुन्न हेरमला पाएन कसरी सङ्कटकाल लागू गर्नुहुन्छ वा सजिलो छ यहाँ एक्काइसौँ शताब्दीका जनता हुन् एक्काइसौँ शताब्दीका कार्यकर्ता हुन् नेता हुन् कम्युनिस्टहरू हुन् हिजोका दिन जम्मै झेलेर पञ्चायत कालका त्यसपछि राजा ज्ञानेन्द्रका यी सबै भोगेर सहेर लुटलाठी खाएर मृत्यु वर्णन गरेर आएका मान्छे छन् यहाँ छोड्छन् त्यसै 250 वर्षको चाहिँ पुरानो राजतन्त्रको राजाले लागेको सङ्कटकाल त टेरेन जनताले अब यिनको सङ्कटकाल टेर्छ कसैले हामी गणतन्त्रात्मक मुलुक भन्छौँ राज संस्था अलिकति बदनाम हुने काम भयो कि विशेष गरी राष्ट्रपति एउटा संस्थाको रूपमा हामी भन्ने गर्छौँ यो विषयलाई अलिक गम्भीर मोडमा पुर्याएको छ हो हो बिल्कुल सही कुरा गर्नुभयो यो चाहिँ के भन्दाखेरि उहाँ मेरो विद्या भण्डारी मेरो मदन भण्डारी मेरो साथीको श्रीमती हो म उहाँलाई अत्यन्त सम्मान गर्छु र उहाँ जुन पदमा हुनुहुन्छ म गौरवान्वित छु कि मदन भण्डारीजीको श्रीमती देशको राष्ट्रपति हुनुहुन्छ एउटा नारी राष्ट्रपति हुनुहुन्छ गौरवको कुरा तर जुन कुर्सीमा बस्नु भएको छ उहाँ राष्ट्रको राष्ट्रपति हो सबै नेपाली 3 करोड नेपाली जनताको राष्ट्रपति हो संविधानको संरक्षक हो अभिभावक हो उहाँ तर विडम्बना उहाँ केपी ओलीको एउटा सचिवालयको कारिन्दा जस्तो विडम्बना यसले गर्दा उहाँलाई दुःख लागेको छ उहाँ जस्तो गरिमामय पदमा बसेको मदन भण्डारी जस्तो महान नेताको धर्मपत्नी भएको उहाँको जुन हाइट हो आज मान्छेले मदन भण्डारीको नाम लिएर उहाँलाई सम्झेर मेरा आँखाबाट आँसु आउँछन् त्यस्तो साथीको श्रीमती उहाँको गरिमा र सम्मानलाई कायम गर्न सक्नु भएन मलाई दुःख लागिरहेको छ हामी करिब अन्त्यमा छौँ गम्भीर मोडमा छौँ जसले जे भने पनि जस्तोसुकै प्रश्न उठाए पनि अन्त्यमा निचोडमा यो बुद्ध समुदाय टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ तपाईँ राजनीतिमा एउटा खारिएको व्यक्ति हो चाहे त्यो 47 सालको संविधान लेख्ने सवालमा होस् चाहे 72 सालको संविधान लेख्ने सवालमा होस् यहाँको भूमिका अतुलनीय छ आज टुक्री टुक्री झगडा गरी गरी कम्युनिस्टलाई लाइट बालेर खोज्नुपर्ने स्थिति आउँछ कि भन्ने प्रश्न पनि उठिरहेछ अन्त्यमा निचोडमा यो बुद्ध समुदाय टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ खास गरी म के चाहन्छु भने देशका सबै गणतन्त्रवादीहरू प्रतिगमनका विरोधीहरू चाहे काङ्ग्रेस हुन् चाहे अरू पार्टीहरू सबैले यही मौका हो मौका चौका हान्नुपर्छ भनेर चुनावका कुरा गर्ने या कुरा गर्ने या कुरा गर्ने जुन गर्दै हुनुहुन्छ यो नगरौँ जसरी 62-63 सालको आन्दोलनमा संयुक्त रूपबाट हामी अगाडि बढेका थियौँ र राजतन्त्रलाई झुकाएका थियौँ त्यसरी नै हामी एकजुट भएर एकत्रित भएर यो प्रतिगमनको विरुद्धमा सङ्घर्षको मैदानमा उत्रम मेरो यही सबैलाई मेरो आह्वान छ बुद्ध टेलिभिजनले मलाई यहाँ लिएर आएर 2-4 शब्द बोल्ने अनुसार मौका दिनुभएकोमा बुद्ध टेलिभिजन परिवार र खास गरेर रेग्मी तपाईँप्रति हार्दिक आभार प्रकट गर्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु हस् धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका पुराना नेता जसले 47 सालको संविधान लेख्ने सवालमा होस् या 72 सालको जसको अतुलनीय भूमिका छ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सल्लाहकार पूर्व सांसद
रामचंद्र भट्टराईसँग अहिलेको परिस्थितिको सन्दर्भमा हामीले छलफल गर्यौँ, कुराकानी गर्यौँ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै म पनि आग्रह चाहन्छु। नमस्कार।